आज हामी 11-12मा प्लस टूमा पढ्ने कुराहरू पढ्न गइरहेछौँ। अब बुक पल्टाएर हेर्नु, त्यहाँ रेस्पिरेसन भन्ने च्याप्टर पक्कै पनि भेटाउनुहुन्छ। सबैजना स्टुडेन्टहरूले आफ्नो बुक कपी निकालेर राख्नु र नोट गर्दै गर्नु होला। नोट धेरै हेल्पफुल हुन्छ एक्जामको टाइममा। एक्जामको टाइम अब 10-15 दिन जति हुन्छ, त्यो बेला चाहिँ अब त्यो नोटले नै हेल्प गर्ने हो। ल हामी स्टार्ट गरौँ त च्याप्टर। प्लान्ट युज सनलाइट एज द मेन सोर्स अफ एनर्जी एन्ड दे कन्भर्ट दिस सोलर इनर्जी इन्टु केमिकल इनर्जी अफ द बायो मलिक्युल्स इन द फर्म अफ फुड। सो दिस प्रोसेस इज फोटोसिन्थेसिस। के हुन्छ भन्दाखेरि प्लान्टले सनलाइटमा भएको एनर्जीलाई नै केमिकल इनर्जीमा कन्भर्ट गर्छ। केमिकल इनर्जीमा प्लान्टले के गर्छ, सनमा भएको एनर्जीलाई केमिकल इनर्जीमा कन्भर्ट गर्छ। त्यही प्रक्रिया नै फोटोसिन्थेसिस हो। हुन त अब फोटोसिन्थेसिस यो च्याप्टर हुन त रेस्पिरेसन हो, तर फोटोसिन्थेसिसको बारेमा हजुरसँग बेसिक नलेज हुनुपर्छ। किन भन्दाखेरि सुरुमा फोटोसिन्थेसिस आउँछ अनि मात्र रेस्पिरेसन आउने हो। अब यहाँ हेर्नु, सपोज यु डिपोजिट मनी इन ब्याङ्क एन्ड गट रिसिप्ट। बाई दिस रिसिप्ट यु कान्ट डु एनिथिङ बट यु हेभ इनर्जी। रिसिप्ट फुड लाइक म्याङ्गो एप्पल, इनर्जी इज देयर बट यु कान्ट युज। लेटर यु गेभ रिसिप्ट टु द ब्याङ्कर एन्ड टुक मनी आउट, नाउ यु क्यान युज इट। सिमिलरली यु टुक एप्पल फुड इनसाइड, नाउ रेस्पिरेसन। अब हेर्नु, पढ्न त मैले भनिदिएकै छु, अब यसको बारेमा म एक्सप्लेन गर्छु। हुन त हजुरले पछि पढ्न मलाई पढ्न सक्नुहुन्छ, हुन त म एक्सप्लेन गरि नै रहेछु। के हुन्छ भन्दाखेरि सुरुमा हजुरसँग धेरै पैसा छ, त्यो पैसा चाहिँ हजुरले ब्याङ्करलाई दिनुभयो, ब्याङ्करले हजुरलाई रिसिप्ट दियो। त्यो रिसिप्टले हजुरले अब त्यो कुनै पनि चिज किन्न खोज्नुहुन्छ, त्यो रिसिप्टले अब त्यही फलफुल पसलमा गएर रिसिप्ट दिनुहुन्छ। त्यो रिसिप्ट दिने बित्तिकै त्यो मान्छेले हजुरलाई केही त दिँदैन, कुनै पनि फलफुल दिँदैन, किनभने त्यो रिसिप्ट भनेको त्यो ब्याङ्कमा युज हुने चिज हो। भनेपछि हजुरसँग एनर्जी त छ, तर हजुरले युज गर्न सकिराख्नु भएको छैन, किनभने त्यो रिसिप्ट त एनर्जी नै हो नि त। रिसिप्ट भनेपछि हजुर अब त्यो जुन पैसा हजुरले ब्याङ्कमा डिपोजिट हुन्छ त्यसको रिसिप्ट हो। इनर्जी त हजुरसँग छ तर युज गर्न सक्नु भएन, होइन। अब त्यो रिसिप्ट हजुरले ब्याङ्करलाई दिनुहुन्छ, ब्याङ्करलाई होइन, हेर्नु अब ब्याङ्करलाई हजुरले के गर्नुहुन्छ, त्यो रिसिप्ट दिनुहुन्छ। ब्याङ्करले हजुरले के दिन्छ, मनी दिन्छ नि त। त्यो मनी अब कुनै पनि फलफुल पसलमा जानु भने एप्पल म्याङ्गो अब जे टाइपको पनि फुड हजुरले पाउनुहुन्छ, त्यो खानुभयो भने एनर्जी आउँछ, ठिक छ। अब हेर्नु अर्को, एनिमल कान्ट युज सनलाइट डाइरेक्टली। एनिमलले सनलाइट जुन छ त्यो डाइरेक्टली युज गर्न सक्दैन, किनभने हामी प्लान्ट होइन नि त डाइरेक्टली सनलाइटको इनर्जी युज गर्नको लागि। एज सनलाइट इनर्जी इज भोलाटाइल, सो प्लान्ट मेक इट फुड टु प्रिभेन्ट इट फ्रम भोलाटाइल। देयरफोर स्टोर्ड सनलाइट एज फुड। वेन वी टेक फुड द स्टोर्ड सनलाइट इनर्जी इज ब्रेक बाई अक्सिडेसन। सो अक्सिडेसन रेस्पिरेसन, त्यही अक्सिडेसन जुन प्रक्रिया छ नि त्यो नै रेस्पिरेसन हो। अब हेर्नु मैले यहाँ एक्सप्लेन गर्छु त्यसलाई पनि। अब के छ भन्दाखेरि सुरुमा अब के छ भन्दाखेरि प्लान्टले के गर्छ, प्लान्टले फोटोसिन्थेसिस गर्छ। प्लान्टले फोटोसिन्थेसिस गरेर फुडलाई आफूभित्र स्टोर गर्छ क्या। किन भन्दाखेरि त्यसले त अब हामी जस्तो मान्छे जस्तो कहीँ यताउति गएर होइन अरूलाई हन्ट गरेर खान त सक्दैन, त्यसले गर्दा त्यसले आफै फुड बनाउँछ र स्टोर गर्छ, आफूमा स्टोर गर्छ। त्यही अब हेर्नु न, पाइनएप्पल जे पनि फ्रुट हुन सक्यो नि त, त्यो फ्रुट हामीले खाने हो भने त्यो फ्रुट हामीले खाइन्छ, हामीले खाने भने खाने बित्तिकै हामीमा एनर्जी आउँछ। अब हेर्नु सन होइन, प्लान्ट एनिमल, सनमा भएको एनर्जी प्लान्टले के गर्यो। अब हेर्नु, सनमा भएको जुन एनर्जी छ नि त्यो प्लान्टमाथि परि नै रहन्छ नि त, घाम परिरहन्छ होइन, घाम परेको परे गरेर आउँछ। अब प्लान्टले त्यो घाममा जुन एनर्जी छ त्यो भोलाटाइल हुन्छ कि, मतलब उडिरहेको हुन्छ क्या, त्यो भोलाटाइल भएर उड्न सक्छ। त्यसले गर्दा यसले फोटोसिन्थेसिस प्रक्रिया गरेर आफ्नो स्टोर गराइ नै हाल्छ क्या। अब त्यही यसले जुन इनर्जी स्टोर गरेको छ त्यो फुडको फर्ममा के, त्यो एप्पल म्याङ्गोको फर्ममा यसले स्टोर गरेको छ। यो एनिमलले खायो होइन, फुड खायो एनिमलले, ह्युमन बिङ जे पनि एनिमल हुन्छ, हामी पनि त एनिमलै हो, हामीले खायौँ। एक तरिकाले हुनुपर्दा सनमा भएको इनर्जी प्लान्टमा गयो, प्लान्टमा भएको इनर्जी एनिमलमा गयो, त्यो सनमा भएको इनर्जी हामीले लिए जस्तै भइगयो क्या। अब हेर्नु, अघि के भन्थ्यो हजुरलाई, त्यो एफडी भनेको त्यही के, त्यो जीवन बिमा जस्तै ठान्नु न, त मेकिङ एफडी इज फोटोसिन्थेसिस। अब एफडी बनाउनु भयो होइन, त्यो पैसा हजुरसँग धेरै छ, त्यो पैसा ब्याङ्कमा दिनु भयो, त्यो एफडी बनाउनु भनेकै पैसा ब्याङ्कमा दिनु हो क्या, हजुरले रिसिप्ट पाउनुहुन्छ, त्यो फोटोसिन्थेसिस भइगयो। अब त्यही रिसिप्ट जुन हजुरले पाउनुभयो त्यो फेरि ब्याङ्करलाई दिनुहुन्छ, त्यसले हजुरलाई करेन्सी दिन्छ, त्यो प्रक्रिया नै रेस्पिरेसन हो।